नमस्कार, स्वागत छ जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम लोकमाला को प्रतीक्षामा हुनुहुन्छ म शोभा त्रिपाठी यहाँहरुमा आज उपस्थित भइसकेकी छु। हिजो मैले अतिथि लिएर आउँछु भने त्यही अतिथि ढिला आउनुभयो, त्यो कारणले मैले आजलाई अतिथिलाई बोलाएकी छु। आजलाई भने मैले फोन कल लिन्न, आज म अतिथिसँग कुराकानी गर्नेछु अनि उहाँकै गीत सङ्गीतबाट आज यहाँहरूलाई मनोरञ्जन दिनेछु। जनता टेलिभिजन एचडीसँगै जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत हेर्दै हुनुहुन्छ र हाम्रो कुराकानीको अन्तरालमा तपाईँलाई केही कुराहरू सोध्न मन लाग्यो, केही जानकारी लिन चाहनुहुन्छ अतिथिसँग भनेदेखि ती प्रश्नहरू आएका छन् भने म अतिथि समक्ष राख्नेछु जनता टेलिभिजन एचडी जनता फेसबुकको कमेन्ट मार्फत है। त्यसै गरी 89.1 मेगाहर्स रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आजको बसाइमा हामीसँग लोकगीत सङ्गीत प्रेमी जसले म्युजिक भिडियोलाई असाध्यै माया गर्नुहुन्छ भनेदेखि उहाँको नाम नौलो पनि होइन अनि उहाँ नौलो पनि होइन, तर कहिलेकाहीँ चाहिँ म्युजिक भिडियो निर्देशक भयो होइन, चलचित्रको क्षेत्रमा पनि सहायक निर्देशक, सहायक डान्सरहरू अलिकति पछाडि नै परेको, पर्दा पछाडि नै रहेको हामीले देख्छौँ। यी कुराहरू आज हामी उठान गर्नेछौँ किनभने यसैसँग सम्बन्धित आजको अतिथि हामीसँग हुनुहुन्छ। उहाँ आफैमा म्युजिक भिडियो निर्देशक, विशेष गरी भिडियो नृत्य निर्देशक हुनुहुन्छ भने उहाँ स्वयं कलाकार पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ। उहाँले चलचित्र क्षेत्रमा, म्युजिक भिडियोको क्षेत्रमा धेरै वर्षदेखि एक सत्र अगाडि बढिराख्नु भएको छ, तर समस्याहरू के कस्ता छन् उहाँका कुराहरू आज हामी यहाँहरू समक्ष राख्नेछौँ। अहिलेलाई म स्वागत गर्न चाहन्छु उनै म्युजिक भिडियो नृत्य निर्देशक कलाकार दिपेन्द्र तिमल सिन्हालाई। स्वागत छ दिपेन्द्रजी, नमस्कार। थ्याङ्क यू सो मच शोभाजी। जनता टेलिभिजनको पर्दामा हामीलाई यतिखेर हाम्रो कार्यक्रमलाई हेरेर सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा नमस्कार भन्न चाहन्छु। आजकलको फेसन हो कि के हो है, दाढी पनि कलर गर्नुभएको जस्तो लाग्छ, कपाल पनि कलर गर्नुभएको जस्तो लाग्छ, मोडलिङको क्षेत्रमा यस्तै हो कि हुने? यो वास्तवमा, यो मेरो वास्तवमा चाहिँ यो नेचुरल कलर हो, तर थोरै थोरै यो देखेको अगाडि चाहिँ हाइलाइट गरेको हो। यो फेस कलर चाहिँ होइन, यो नेचुरल नै हो। तपाईँले चाहिँ हाइलाइट गर्नुभएको भएर दाढी पनि हाइलाइट गर्नुभएछ जस्तो देखिँदो रहेछ क्या, त्यस्तो लाग्न सक्छ। दिपेन्द्रजी, यहाँलाई त मैले म्युजिक भिडियोमा, अझ फिल्ममा पनि भिडियोमा, मतलब फिल्ममा पनि डान्स गीतहरूमा देखेको धेरै समय भयो। कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लागिरहनु भएको? लगभग मेरो यात्रा भनेको यो चलचित्र क्षेत्रमा अथवा सङ्गीत क्षेत्रमा लगभग दुई दशकभन्दा माथि भनौँ, 21 वर्षमा अहिले प्रवेश गरिरहेको छु। मेरो सुरुवाती यहाँले भन्नुभएको सही हो, सुरुवातमा म चाहिँ एउटा चाहिँ चलचित्रका गीतहरूमा पछाडि साइड डान्सरको रूपमा मेरो इन्ट्री भएको हो, यहाँले देख्नुभएको पक्कै हो। तपाईँको कपाल लामो थियो है? पहिला एउटा लहर थियो, एउटा रमाइलो देखा सिक्किममा मैले कपाल अलिकति लामो गरेर स्ट्रेट गरेको थिएँ, चाहिँ यहाँले याद गर्नुभएको छ। एउटा कुरा क्या दिपेन्द्रजी, तपाईँलाई चिन्दाखेरि नि, तपाईँलाई झट्ट हेर्दाखेरि नि, यही क्षेत्रभित्रको धेरैजनालाई थाहा छैन कि तपाईँ नृत्य निर्देशक हुनुहुन्छ भनेर है। तपाईँ डान्स गर्नुहुन्छ विभिन्न भिडियोहरूमा, तपाईँ स्वयं कलाकार हो, डान्सर हो कि भनेर चाहिँ कतिजनाले चाहिँ अड्कल काट्नुहुन्छ क्या, तर तपाईँले बनाउनु भएको नृत्य निर्देशन गर्नुभएको भिडियोहरू कति धेरै हेर्छन्। अहिले भर्खर हेर्नुहोस् झम्के साँझ कति हिट छ, पलजीलाई नचाउनु भएको छ, प्रकृतिजीलाई नचाउनु भएको छ, तर यो नचाउने चाहिँ डाइरेक्टर को हुनुहुन्छ भनेर कसैलाई थाहै छैन। चिन्नुहुन्छ त केवल गायक गायिका अनि भिडियोको पात्रलाई मात्रै होइन त दिपेन्द्रजी? हजुर। अझ योभन्दा अघिल्लो पनि सुनिलजीको तपाईँले सोल्टिनी गर्नुभयो नि, सुनिलजीको दुईवटा गीत गर्नुभयो है। जसरी चाहिँ आफूले काम गरिराख्दाखेरि आफैलाई नचिन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँको कामलाई नचिन्दाखेरि क्या? हजुर, यस्तो छ, अब सुरुवाती दिनमा चलचित्र क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि एउटा अभिनेता बन्ने, चलचित्रको हिरो बन्ने, नायक बन्ने सपना बोकेर चाहिँ यो क्षेत्रमा होमिन पुगेको हुँ। हामी एउटा मिडियम क्लास फ्यामिलीको मान्छे चाहिँ धादिङ जिल्लाबाट चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि भनेर हामी काठमाडौँको यात्रा तय गऱ्यौँ। त्यो सँगसँगै एउटा मनमा चाहिँ चलचित्र क्षेत्रमा चाहिँ काम गर्छु, पर्दामा आउँछु भन्ने थियो। अनि तर के भइदियो भन्दाखेरि हामीसँग इन्भेस्ट गर्ने पनि बाटो थिएन र हाम्रा कोही आफन्त र अलिकति त्यो साथ दिने मान्छेहरूको नि कमी थियो, त्यो कारणले म चाहिँ नृत्य कलाकारको रूपमा चाहिँ मैले यो क्षेत्रमा प्रवेश गरेको हुँ।
मतलब आफू डान्स गर्छु भनेर नै सुरुवातको समय त्यसरी भयो हुन त अभिनेता भन्नको लागि आउनु भएको थियो नि डेफिनेटली अब यो 21 वर्षको अन्तरालमा आफूले सोचेको जुन त्यो धादिङ जिल्लाबाट अभिनेता भन्नको लागि आएको त्यो समय त्यो पल तपाईको पूरा भाषा कि छैन अब एक्ज्याक्टली अब चलचित्रको त्यो काँचको पर्दामा ठुलो पर्दामा चाहिँ हिरोको रूपमा चाहिँ इन्ट्री गर्न नसके पनि मैले यो 21 वर्षसम्म यो क्षेत्रमा आफ्नो समयलाई गुजार्दै गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने अनुभव पाएको चाहिँ सिक्ने अवसर पाएको छु चलचित्र क्षेत्रलाई र म्युजिक भिडियो इन्डस्ट्रीलाई नजिकबाट नियाल्ने मौका पाएको छु र यही क्षेत्रमा कार्यरत छु अब धेरै कुराहरू गुमाए पनि होला तर मैले एउटा चाहिँ पहिचान बनाएको छु जस्तो त्यही कारणले त आज यहाँले यो जनता टेलिभिजनको सेटको अगाडि तपाईँको सामु उपस्थित हुनु पाएको छु त्यसैको चाहिँ यो फल हो तपाईँले एउटा निर्देशन गर्नुभएको मलाई गीत असाध्यै मनपर्छ क्या हामीले यति धेरै बजायौँ होइन हुन त पछिल्लो समयमा तपाईँको एकपछि अर्को गर्दै धेरै कलाकारहरूलाई चाहिँ सबैले चिन्ने कलाकारहरूलाई लगभगलाई तपाईँले नचाइसक्नु भएको छ साह्रै मन अत्याउने होइन हिरोइन नै नाच्नु भएको थियो यसमा हिरो नै नाच्नु भएको थियो असाध्यै राम्रो निर्देशन गर्नुभएको थियो यसमा है तर दिपेन्द्रजीलाई चाहिँ मात्रै नाम खोज्दा मात्रै भेटिने क्या अलिक गाह्रो लाग्ने है निर्देशन निर्देशकहरूलाई चिनिरहेको छ क्या तर दिपेन्द्र तिमल सिन्हालाई दर्शकले कम चिन्नुहुन्छ जस्तै पछिल्लो समयमा काजी श्रेष्ठजी नृत्य निर्देशक उहाँलाई सबैले चिन्नुहुन्छ राम्रोसँग चिन्नुहुन्छ किनभने उहाँ पर्दा अगाडि पनि आउनुहुन्छ शङ्कर विशी हुनुहुन्थ्यो उहाँ नृत्य निर्देशकसँगै पर्दा अगाडि भिडियोमा पनि खेल्नुहुन्थ्यो अलि छिटो चिनियो ल फलानु डाइरेक्टरलाई दिउँ न त फलानु निर्देशकलाई दिउँ न त भनेर फ्याट फ्याट नाम आइरहेको बेलामा दिपेन्द्रजीले यति राम्रा कामहरू गर्नुभएको छ यति स्तरीय भिडियोहरूमा चाहिँ मेहनत गर्नुभएको छ जुन रूपमा नाम आउनुपर्ने हो नआएको हो कि जस्तो लाग्छ यो कुरा सत्य पनि हो तर म हल्लाको पछि लाग्दिनँ म हल्ला गरेर आफूले आफूलाई प्रमोट गर्ने भन्दा पनि म मेरो आफ्नो काममा विश्वास गर्छु एउटा चाहिँ आफ्नो कर्मप्रति इमान्दार छु मेहनत गरेर काम गर्छु त्यही मेहनतको फलले मलाई अहिले चिनाइरहेको छ वास्तवमा हामी पर्दा पछाडिको मान्छे हौँ होइन एउटा चाहिँ हुन त तपाईँ पर्दा अगाडिकै मान्छे हो पर्दा अगाडि भएर पनि मान्छेले त्यति धेरै रिकग्नाइज नगरेको हुनसक्छ मेरो चाहिँ सिरियलहरू छ म्युजिक भिडियोहरूमा आफैले मोडलिङ पनि गरेको छु तर मेरो ध्यान केन्द्रित चाहिँ वास्तवमा म म्युजिक भिडियो कोरियोग्राफी प्लस डाइरेक्सनमै हो त्यो कारणले गर्दाखेरि मेरो नाम मात्रै पछाडि आउँछ तर मान्छेले वाच गरिरहेको हुँदैन कि सबैले त्यो काम देखिरहेको हुन्छ उनीहरूलाई मन पनि परिरहेको हुन्छ तर हु वाज ही भन्ने कुरा चाहिँ मान्छेले नोटिस हुन्न जस्तै दिपेन्द्रजी तपाईँले भिडियो गर्नुहुँदाखेरि दामको लागि भिडियो गर्नुहुन्छ कि नामको लागि भिडियो गर्नुहुन्छ कि साथीको साथी सङ्गतको लागि निरन्तरताको लागि भिडियो गर्नुहुन्छ तपाईँले गर्नुहुँदाखेरि काम गर्नुहुँदाखेरि चाहिँ वास्तविकता भनेको चाहिँ हामीले आफ्नो नामको लागि हेर्नुहोस् म आज जति पनि यो सेक्टरमा जति पनि वर्ष मैले बिताएँ सङ्घर्षरत छु अझै पनि म पूर्ण छैन मान्छे कहिले पनि सिकाइ भन्ने कुराको अन्त्य कदापि हुँदैन म अझै सिकिरहेछु गरिरहेछु र मलाई त्यति ठुलो लोभ लालचा पनि छैन थियो कुनै बेला थियो तर किन मैले धेरै दुःख चाहिँ सङ्घर्षका दिनहरू बिताएँ उकाली ओह्राली भन्ज्याङ चौतारी घाम पानी उकाली ओह्राली नभनिकन धेरै वर्षहरू मैले वर्ष यो फिल्डमा मैले बिताएको छु त्यो मैले बिताएको एउटा चाहिँ समयले मलाई अनुभव दिएको छ मलाई चाहिँ एउटा म आफूलाई चाहिँ एउटा अझै अझै डह्रो बनाएको छ होइन त्यो कारणले मलाई त्यति छिटो भाइरल हुने छिटै छिटै चाहिँ दर्शकहरू माझमा देखेर ऊ गर्नु अब लालच छैन मलाई जति सक्दो निरन्तरता पनि दिन चाहन्छु र मैले एक दुईवटा मिडियामा पहिला पनि भनेको थिएँ यस्तो दिन आओस् मैले 1, 2, 3, 4 भन्दै गर्दाखेरि मेरो सास जाओस् अन द स्पोट म त्यो चाहन्छु तपाईँको पछिल्लो समयको काम हामी हेरिहाल्छौँ म्युजिक भिडियो त्यसपछि फेरि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ पछिल्लो समयमा झम्के साँझ अत्यन्त हिट छ सोही गीतका नृत्य निर्देशक हुनुहुन्छ आजको हाम्रो पाहुना आजको हाम्रो अतिथि दिपेन्द्र तिमल सिन्हा अहिलेलाई सोही म्युजिक भिडियोसँगै कुराकानीलाई निरन्तरता दिनेछौँ पुनः स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ आजको बसाइमा हामीसँग नृत्य निर्देशक म्युजिक भिडियो नृत्य निर्देशक दिपेन्द्र तिमल सिन्हा हुनुहुन्छ स्वयं उहाँ कलाकार पनि हुनुहुन्छ उहाँले धेरै टेली चलचित्रहरू पनि खेलिसक्नु भएको छ थुप्रै म्युजिक भिडियोहरूमा डान्स पनि गरिसक्नु भएको छ पछिल्लो समयमा यी र यस्तै राम्रा राम्रा म्युजिक भिडियोहरू नृत्य निर्देशक गर्दै आइरहनु भएको छ निर्देशन गर्दै आइरहनु भएको छ दिपेन्द्रजी पुनः स्वागत छ यहाँलाई
पछिल्लो स्टेप तपाईको सिग्नेचर स्टेप है पल जीले नाचिरहनु भएको छ नि कस्तो हिट छ यो स्टेप भन्न टिकटकमा यस्तो थियो हामीलाई मैले त्यो गर्दै गर्दाखेरि पनि मैले त्यो कल्पना पनि गरेको थिइनँ कि भोलि पब्लिकले चाहिँ यसलाई सराहना गरिदिनुहुन्छ मन पराइदिनुहुन्छ अथवा यसलाई फलो गर्नुहुन्छ भन्ने चाहिँ मैले त्यो सोचेर गरेको होइन मलाई जहिले पनि जहनमा यो हुन्छ कि सकेसम्म बेस्ट गरौँ बेस्ट दिउँ सबैलाई चाहिँ त्यो राम्रो लागोस् भन्ने त सोचि नै हालिन्छ तर यति चाहिँ मान्छेहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ मैले पनि कल्पना जस्तै गीत सुन्दाखेरि तपाईँले यति धेरै स्टेप दिनुहुन्छ होला भन्ने सुन्दाखेरि लाग्दैन क्या तर यति धेरै स्टेप दिनुभएको छ पल साजीले टपक्क टिपेर यति राम्रो डान्स गर्नुभएको छ प्रकृतिजीलाई गाह्रो परिरहेछ किन होइन सुरुमा यस्तो भएको थियो पलजीलाई थोरै गाह्रो पनि भएको थियो र उहाँले भन्नु पनि भएको थियो सर यो अलिकति हार्ड छ यसलाई अलिक सामान्य हिसाबले लिएर जाउँ न भन्नुभएको थियो हजुरलाई यो फर्स्टमा त्यस्तो लाग्यो मात्रै हो यो हजुरले ठ्याक्क यो गर्दै जाँदा टेक ओके भइसक्दाखेरि एकदम राम्रो हुन्छ र पछि यो चिज झनै राम्रो भएर जान्छ भनेको थिएँ वास्तवमा त्यो गाह्रो त वास्तवमा पौल शाह एउटा म्युजिक भिडियो इन्डस्ट्रीको एउटा किङ नै हो उहाँको एकपछि अर्को भिडियोहरू आइरहेको हुन्छ होइन उहाँ फेरि एकदमै मेहनती कलाकार हो उहाँ नआउने होइन उहाँलाई नआउने भन्ने केही पनि छैन उहाँले जतिसुकै गाह्रो पनि सहजै रूपमा लिएर त्यसलाई चाहिँ स्वीकारेर आफूभित्र चाहिँ समाहित गर्नुहुन्छ होइन त्यो उहाँको कलाकारिताको एउटा चाहिँ उहाँलाई भगवान्ले दिएको गुण त्यो अथाह एउटा चाहिँ कुदिएर भरिएको कलाकार हो क्या उहाँको चाहिँ त्यो भनिन्छ नि रगत रगतमा चाहिँ कलाकारिता छ मैले उहाँसँग धेरै काम गरेको छैन एकदमै कम जब लगभग 3 मात्रै प्रोजेक्ट गरेको छु योभन्दा अगाडि पनि मेरो चाहिँ भगाई हिन्दिम कि भन्ने एउटा प्रोजेक्ट मैले उहाँसँग गरेको थिएँ तर म उहाँसँग काम गर्दाखेरि एकदमै सेटिस्फाइड हुन्छु उहाँले एकदम मेहनत पनि गर्नुहुन्छ फेरि त्यो मिलेन भने पनि म एउटा सुपरस्टार हो मैले जे गरे पनि हुन्छ भन्ने खालको छैन कि सर फेरि एकचोटि लिउँ न यो अझ म राम्रो गर्छु भन्ने खालको त्यो मानसिकता उहाँमा छ त्यो कारणले म अझै प्रभावित छु क्या उहाँको कलाकारिताबाट अनि प्रकृतिजी प्रकृतिजी एकदम कुल टाइपको मान्छे हुनुहुन्छ मैले यो फर्स्ट काम गरेँ उहाँसँग उहाँ चाहिँ म्युजिक भिडियो इन्डस्ट्रीमा उहाँले सुरुवातमा को होला त्यो भन्ने हाम्रो सुनिल गिरीजीकै गीतबाट चाहिँ उहाँले यो म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा कलाकारको रूपमा पाइला चाल्दै गर्दाखेरि उहाँलाई धेरै दर्शकवृन्दले माया गर्नुभएको छ मन पराइदिनु भएको छ पछि उहाँ अस्ट्रेलिया जाँदै गर्दाखेरि उहाँ उतै बस्नुभयो लङ टाइम पछि ठ्याक्क रिटर्न ब्याक हुने क्रममा उहाँ नेपाल आउँदै हुनुहुन्छ भन्ने हामीलाई त्यो कुरो जानकारी भयो हामी भिडियो मेकिङमा थियौँ त्यो कुरा गर्दै गर्दाखेरि उहाँ आइसकेपछि एकचोटि यो जोडीलाई चाहिँ डान्सको रूपमा प्रेजेन्ट गरौँ नि त दर्शकहरूलाई चाहिँ अर्को नयाँ टेस्ट लाग्छ कि भनेर हामीले उहाँलाईसँग कुरा गऱ्यौँ सुनिलजीले पनि उहाँलाई अझ बढी फोकस गर्नुभयो अनि गऱ्यौँ मलाई चाहिँ लागिरहेको थियो उहाँ एक्ट गर्ने मान्छे डान्सको हिसाबले भोलि मलाई काम गर्न गाह्रो हुन्छ कि भन्ने मलाई फिल थियो तर मलाई त्यो कति पनि फिल गर्न दिनु भएन आई एम सटिस्फाइड धेरै गाह्रोसँग चाहिँ पल साजीले नाच्नु भएको छ उहाँलाई सहज स्टेप दिनुभएको छ भिडियो पुरा हेर्दाखेरि देखिन्छ नै उहाँलाई स्वाको पनि छ सरल देखेछ त्यही भने मैले तपाईँले निकै नै राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ क्या दुवैजनालाई भिडियोमा धन्यवाद त्यो कारणले पनि लगभग 2 धेरै समय बस्यो ट्रेन्डिङमै है यो गीत डेफिनेटली जस्तै भिडियो ट्रेन्डिङमा परिराख्दाखेरि निर्देशकलाई के फाइदा हुन्छ यो खुसी लाग्छ यो पहिलो चाहिँ होइन तर पहिलाका भिडियोहरू पनि ट्रेन्डिङमा आएका थिए तर आउँदै निस्किँदै क्रम भयो धेरै यति निकटसम्म भएन यो पनि हामी अब 1 फुट्किलो मात्रै बाँकी छ हामी 1 आउनको लागि थाहा छैन भोलि आउँछ आउँदैन नआए पनि हामी खुसी छौँ किनभने 2 हामी ट्रेन्ड गरिरहेछौँ आज 11 दिनको दिन चाहिँ युट्युबमा गायक सुनिल गिरीको युट्युब मार्फत चाहिँ रिलिज गरिएको यो गीत 2 ट्रेन्ड गरिरहेछ हामी एकदम खुसी छौँ जस्तै तपाईँले स्तरीय भिडियोहरू बनाइराख्नु हुँदाखेरि भिडियो बनाउने गायक गायिकाहरू हुनुहुन्छ प्रड्युसर हुनुहुन्छ उहाँलाई नै दिउँ न उहाँले यस्तो मेहनत गरिरहनु भएको छ भनेर भन्नेहरूको सङ्ख्या कम हुन्छ किन त्यो पाउँछु म किनकि मैले म अलिकति मार्केटमा थोरै काम गर्ने पर्छु मलाई चाहिँ डे बाई डे र गर्नु पनि छैन जति गर्छु सबभन्दा पहिला म आफू सेटिस्फाइड हुन चाहन्छु म सेटिस्फाइड भएँ भने मात्रै दर्शक सेटिस्फाइड हुने हो मलाई चाहिँ एकदम छिटो दौडेर कुदेर चन्द्रमा छुनु छैन मलाई आफ्नो प्रोफेसनल्ली मैले जे काम मैले गरिरहेको छु त्यो काम चाहिँ सबैले मन पराउन्
भन्ने हिसाबले जान्छु र थोरै काम गर्छु तर मेरो काम देखेरै उहाँहरू चाहिँ मलाई अप्रोच गर्नुहुन्छ कि यो भिडियो पनि मेरो काम गरिदिनु पर्यो हजुरको काम मेहनत गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने एउटा पोजिटिभ छाप चाहिँ छ जस्तै दिपेन्द्रजी तपाईँले सुनिल गिरीको गीतमा चाहिँ रिपिट काम गर्ने मौका पाउनुभयो जस्तै योभन्दा अगाडि पनि तपाईँले उहाँको भिडियो निर्देशन गर्नुभएको थियो अहिले झम्के साँझ पनि निकै नै सुपरहिट छ होइन यो तपाईँले तपाईँको निरन्तरता जस्तै तपाईँसँग काम गर्ने गायक गायिका कम्पनी प्रड्युसरहरूले निरन्तरता दिनुभएको कमै पाउँछौँ हामीले किन त्यो यस्तो हुन्छ अब प्रोफेसनली बुझेको मान्छे कम्पनीको मान्छे अनि रिलेसन एकदमै राम्रो छ भने त्यो कन्टिन्युटीमा पनि जान्छ र त्यो पनि भइरहेछ मैले एउटै मान्छेको 12-13 भिडियो पनि मैले काम गरेको छु होइन उहाँ अझै थाक्नु भएको छैन म पनि थाकेको छैन किनभने त्यो काम भनेको कस्तो हुन्छ नि तपाईँ र म बिचको चाहिँ केही समझदारी भएको हुन्छ नि त्यो चिजहरू मिलुन्जेल काम हुने हो केही कुरा तपाईँलाई खटपट लाग्छ र मलाई पनि केही चिजहरू जब बिझ्न थाल्छ भने रिलेसन बिग्रिने हो त्यो हिसाबले यहाँभन्दा अगाडि मैले सुनिल गिरीजीको सोल्टिनी भन्ने गीत मैले आफैले डाइरेक्सन गरेको छु पुष्प खड्का र नायक पुष्प खड्का र अञ्जली अधिकारीलाई मैले प्रेजेन्ट गरेको छु करोड क्लब क्रस गरिसकेको छ भयङ्कर राम्रो भएको थियो तर त्यो ट्रेन्डमा नि आएको थियो तर यसरी दुई नम्बरमा भिडियो यति राम्रो बनाउनु भएको छ अहिले हामी हेर्छौँ मैले आज तपाईँलाई अलिक बेसी पेलेको जस्तो फिल त भएको छैन है किनभने सकारात्मक कुराहरूसँगै होइन यो इन्डस्ट्रिजमा भइरहेको सत्य तथ्य कुराहरू मान्छेले कमै बोलिरहेका हुन्छन् प्रशंसाको मात्रै भोगी धेरै हुन्छन् तर के हो वास्तविकता त्यो त हामीले बोल्नुपर्छ नि मैले तपाईँलाई जसरी निहालिरहेको छु यत्रो वर्षदेखि होइन तपाईँले गर्नुभएको कामहरू पनि निहालिरहेको छु तर आखिर दिपेन्द्र तिमल सिन्हाको सत्यता के हो त यो पनि त दर्शकहरू समक्ष मैले पुर्याउनु पर्छ किनभने यति राम्रो तपाईँले काम गरिराख्नु भएको छ तपाईँलाई यो कामको निरन्तरता आओस् भन्ने हाम्रो पनि इच्छा हुन्छ जस्तै म्युजिक भिडियो निर्देशक शिव विकजीलाई दिने उहाँको प्रतीक्षामा वर्षौँ कुर्दिने तैपनि उहाँको समय नभएको कारणले गर्दाखेरि बल्ल अप्सनमा चाहिँ छुट्याइदिने कम्पनीहरूले गायक गायिकाहरूले विदेशमा बस्नुहुने प्रड्युसरहरूले जसले लगानी गर्दै हुनुहुन्छ अनि अर्को निर्देशकको नाम आउँछ उहाँलाई दिउँ त्यसपछि मात्रै विकल्पमा खोज्ने गर्नुहुन्छ क्या तपाईँ विकल्पको निर्देशक नभन्नुहोस् मात्रै मैले भन्न खोजेको जसरी तपाईँले आफ्नो कर्म गरिरहनु भएको छ 21 वर्षदेखिको निरन्तरता दिपेन्द्रजीलाई दिउँ भनेर चाहिँ एकपटक यो नाम पनि हामी सबैको मुखबाट सुन्न चाहन्छौँ क्या दिपेन्द्रजी तपाईँ भन्नुहुन्छ म यो चाहन्न होइन अघि तपाईँले मलाई स्टप गराइदिइसक्नु भएको छ 1, 2, 3, 4 भनिराख्छु अन्त्यसम्म भनेर हजुरलाई एकदम धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु किनकि तपाईँले मेरो कामको प्रशंसा गरिदिनु भयो होइन सुरुवाती यहाँको शब्दहरूमा वास्तवमा म अलिकति रिजर्भ टाइपको मान्छे हो मैले अघि पनि भने मलाई एकदम कुदेर भागेर छलेर यो दुनियाँ नाटकबाजी गरेर नौटङ्की गरेर मलाई अगाडि आउनु छैन किनभने मैले त्यो दुःखहरू भोगेर आएको मान्छे हो म त जिरो लेभलबाट चाहिँ आएको मान्छे हो म यहाँलाई अलिकति मैले भूमिका जोड्न चाहेँ म हामी दुवैजना धादिङ जिल्ला निवासी हौँ होइन हामी एक हिसाबले जिल्लावासी हौँ धादिङ जिल्लाबाट धादिङ जिल्लाको साबिक खरी गाविस वार्ड नम्बर 7 भन्छ तर अहिले ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 मेरो बाबाको नाम चाहिँ कमल प्रसाद तिमल सिन्हा पेसाले उहाँ अहिले रिटायर हुनुहुन्छ शिक्षक हुनुहुन्थ्यो मेरो आमा दुर्गादेवी तिमल सिन्हा उहाँको कोखबाट म मेरो चाहिँ 2040 सालमा जन्म भएको अब यो कथा धेरै लामो छ यहाँ सबै कुरा मैले त्यो भन्न सक्दिनँ म आफै पनि एउटा के लाग्छ भने मैले आफूले आफूलाई यो भन्दै गर्दाखेरि दर्शकलाई नराम्रो लाग्छ लाग्न सक्छ तर वास्तव म एउटा हिस्ट्री बोकेको मान्छे हो मेरो विषयमा मात्रै फिल्म बनाएँ एउटा फिल्मको कथा अपूर्ण हुँदैन पुरै पूर्ण हुन्छ म एकदम पढाइमा एकदमै मेधावी छात्र भन्छ नि विद्यार्थी हुँ अभिभावक शिक्षकदेखि सबैले मन पराउनु हुन्थ्यो म 1-10 जिन्दगीमा कहिले फेल होइन सेकेन्ड भइनँ म एकदम फर्स्ट भएँ एकदम मन पर्थ्यो जब ब्ल्याक एन्ड व्हाइट टेलिभिजन गाउँमा पुगिसकेपछि हाम्रो पहिला यो बिजुली थिएन सोलर सिस्टमबाट चाहिँ ब्ल्याक एन्ड व्हाइट टेलिभिजन आएर त्यो आउँदै गर्दाखेरि म पढ्दै गर्दाखेरि म पहिला इम्प्रेस भएको भनेको स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ मेरो चाहिँ
मेरो छाया हो मेरो गुरु हो क्या उहाँ अदृश्य गुरु हो म उहाँबाट चाहिँ इन्स्पायर भएर म उहाँ जस्तै हिरो बन्छु पर्दामा आउँछु देखिन्छु म पनि यस्तै गर्न सक्किन सक्दिनँ आफ्नो लुक्स पनि त्यस्तै लाग्थ्यो होला ऐना हेर्दा र मैले यहाँ देखाउँछु मैले आज 15-16 वर्षदेखि उहाँलाई फलो गरेर यो मैले पालिरहेको छु मान्छेले किन पालेको भन्छन् होइन यो मेरो सेन्टिमेन्ट हो म उहाँलाई श्रद्धा गर्छु रेस्पेक्ट गर्छु सम्मान गर्छु उहाँलाई देखेर यो क्षेत्रमा आएँ तर यो क्षेत्र आइसकेपछि बाहिरबाट हेर्दा जस्तो रङ्गीन एकदमै झकिझकाउ भने होइन रहेछ भित्र धेरै सङ्घर्षका पाटाहरू छन् म सङ्घर्षमा होमिएँ सङ्घर्षमा होमिँदै जाँदाखेरि जोसँग इन्सपायर भएको म उहाँलाई डान्स सिकाउने भएँ त्यतिखेरै मलाई लागेको थियो मेरो अब जिन्दगीको एक हिसाबको अभिलाषा पुरा भइसक्यो कुन फिल्ममा सिकाउनु भएको थियो मैले धेरै चलचित्रमा मैले श्रीकृष्ण दाईसँग काम गरेको छु एज अ कोरियोग्राफर उहाँलाई मैले स्टेजमा चलचित्रको गीतहरूमा मैले गराएको छु त्यतिखेर चाहिँ म असिस्टेन्ट कोरियोग्राफरको रूपमा काम गर्थेँ म यहाँलाई भन्न चाहन्छु तपाईँलाई मैले फिल्मको गीतमा देख्थेँ क्या साइडमा देख्थेँ अघि मैले भने नि साइड डान्सरको रूपमा तपाईँलाई त झर्लक्क चिनिहाले पातलो मान्छे कपाल लामो पालेको गोरे होइन ट्याक्कै चिनिहाले क्या तपाईँ डान्स गरिराख्नु हुँदैन त्यतिखेर म्युजिक भिडियो सेक्टरमा एउटा सुरुवाती थियो नेपाली लोकदोरीलाई अथवा गीत सङ्गीतलाई पनि अब हेर्ने बनाउनु पर्छ है भन्ने मान्यता सुरुवात भएदेखि मेरो सुरुवात भएको हो जस्तै अघि मैले तपाईँको कुरा काटेँ स्वर्गीय श्रीकृष्णजी कै चाहिँ कपी गर्नुभयो जस्तै कपाल पनि उहाँको जस्तै राखिरहनु भएको छ उहाँबाट के सिक्नुभयो तपाईँले अबका दिनमा चाहिँ हामीले इतिहास कोर्नको लागि यानि कि दिपेन्द्र तिमल सिन्हाले आफ्नो इतिहास उहाँले जस्तै राख्नको लागि के गर्नु सुरुमा त उहाँसँग ठोकिने टाइम लाग्यो मैले भनिहालेँ तपाईँले एक्ज्याक्टली राइट भनिरहनु भएको छ पहिला म्युजिक भिडियोमा पनि देखेँ केही समय तर छोटो समय त्यसपछि मेरो त लक्ष्य माथि थियो नि त त्यो कारणले म त्यहाँ मात्रै रमाइरहेन म त्यहाँबाट त्यो स्टेप अप गर्दै म फेरि चलचित्र गीतहरूमा आएँ चलचित्र गीतसँगै मलाई चाहिँ गुरुहरूले मन पराएर म यहाँ भन्छु नेपाली चलचित्र क्षेत्रका विशिष्ट नृत्य निर्देशक आदरणीय नृत्य गुरु बसन्त श्रेष्ठ सर चाहिँ मेरो गुरु हुनुहुन्छ गुरुबालाई यहाँबाट म सम्झिन चाहन्छु गुरुबाको नाम लिन पाउनु पनि मेरो लागि अभाग्य हो होइन अनि उहाँले म नृत्य गर्ने क्रममा तिमी एकदम राम्रो रहेछ तिम्रो डान्स राम्रो छ तिमी मसँग एसिस्टेन्ट गर्छौ भन्नुभयो त्यो मलाई चाहिँ के भन्ने म त्यतिखेर बोल्नै सकिनँ हुन्छ सर गर्छु भने चाहिँ त्यसपछि त्यहाँबाट मेरो यात्रा सुरु भयो दाईसँग ठोकिन पुगेँ दाईसँगै सहकार्य गरेँ चलचित्र गीतहरूमा असिस्टेन्ट गरेँ सेटमा मैले सिकाएँ तर यति धेरै सिनियर कलाकारहरूसँग काम गरेँ तर उहाँलाई सिकाउन चाहिँ मलाई बहुतै म नर्भस हुन्थेँ किनभने मेरो गुरु हो त्यो पनि नेपाली चलचित्र क्षेत्रको सबैभन्दा उत्कृष्ट नृत्य कलाकार डान्सिङ हिरो डान्सिङ सुपरस्टार भनेर मान्छ श्रीकृष्ण सुरेश दाईलाई उहाँलाई सिकाउँदाखेरि मलाई पसिना आउँथ्यो किनभने उहाँलाई मैले कसरी सिकाउने जोबाट म चाहिँ प्रभावित भएर यो क्षेत्रमा आइरहेको छु त्यो भन्दै गर्दा मैले एकचोटि त्यो कुरा सेयर पनि गरेँ दाईलाई म हजुरको यस्तो फ्यान हो यो त्यो भनेपछि तपाईँ एकदम मिहिनेत गर्नुहुन्छ तपाईँको राम्रो छ मिहिनेत गर्नुपर्छ म पनि स्ट्रगल गरेर आएँ हो त्यो पछि तपाईँ यत्रो चाहिँ नेपाली चलचित्र क्षेत्रकै वरिष्ठ गुरुको छायामा हुनुहुन्छ तपाईँको एक दिन अवश्य दिन आउँछ भनेर मलाई यसरी चाहिँ उहाँले आशीर्वाद दिनुभएको थियो त्यो दिन म कहिले पनि भुल्दिनँ उहाँलाई म जहिले सम्झिरहन्छु बहुत म एकदम मेरो जबसम्म यो म चलचित्र क्षेत्रमा म हुन्छु तबसम्म मेरो याद ताजा रहिरहन्छ दाईलाई त्यति सम्मान क्षेत्रमा मात्रै होइन नि तपाईँले त दोहोरी गीतहरू पनि धेरै गरिसक्नु भएको छ नि त आधुनिक गीतहरू पनि डान्स बिटका धेरै गरिसक्नु भएको छ दोहोरी पनि निकै नै हेर्छन् थुप्रै गीतहरू होइन अबका दिनहरूमा चाहिँ कस्ता भिडियोहरू बनाउनु पर्छ जस्तै दोहोरीकै भयो जस्तै आधुनिकै भयो पपकै भयो तपाईँले सबै काम गर्नुहुन्छ होइन कस्ता बन्नुपर्छ बनाउनुपर्छ कसरी चाहिँ भिडियोलाई स्तरीय बनाउनुपर्छ अबका दिनमा जस्तो लाग्छ तपाईँलाई चाहिँ अहिले यहाँले यहाँलाई थाहा छ आफैमा चाहिँ एउटा बहुचर्चित गायिका हुनुहुन्छ कार्यक्रम चलाउनुहुन्छ भिजे हुनुहुन्छ तपाईँ आफै पनि जानकार हुनुहुन्छ पहिलाको समयभन्दा अहिले अलिकति परिवर्तन भएको छ चेन्ज भएको छ प्रविधिहरू चेन्ज भएका छन् हामी चाहिँ 150 क्यामेराबाटले भिडियो खिच्ने जमानाबाट आएका हौँ 150, 175, 200, 250, 300, 350, 400 होइन अनि FS7 FS5 हुँदै रेड हुँदै म 16 काम गरेँ मैले सिनेमामा चाहिँ 16 सुपर 16 हुँदै 35mm हुँदै अहिले डिजिटलमा आइरहेको छ होइन क्यानभास बदलिएको छ हिजो भिडियो चाहिँ सानो चोरमा लगेर 2-4 राखेर चाहिँ वारपार गराउने दौडाउने कुदाउने हुन्थ्यो त्यो नेपाल टेलिभिजन एउटा मात्रै थियो वारपार गराउने होइन
त्यो हिस्ट्री छ म पनि त्यति धेरै म जानकार छैन तर जति सिकेको छु म जिरो देखि यो प्रविधिसँग खेल्दै आएको मान्छे हुँ म टेक्निकल्ली चाहिँ के भन्छु नि मलाई टेक्निकल ज्ञान छ यो क्षेत्रमा म चाहिँ हावादारीमा लय लयमा यो गर्दिउँ न भनेर कोरियोग्राफर र डाइरेक्टर भएको होइन अहिले चाहिँ मान्छेले लिन्छन् अहिले मान्छेहरूमा डिसिप्लिन छैन एकअर्कामा रेस्पेक्ट छैन सम्मान छैन म भन्छु म्युजिक भिडियो इन्डस्ट्रीमा मभन्दा सिनियर मैले एकदमै सम्मान गर्ने नाम हो शिव विग कृष्ण फिल्मका उज्ज्वल केसी बाबुराज केसी मरेर जानुभयो गोपाल बास्कोटा उहाँलाई सम्मान गर्छु त्यसपछि सिनियरको हिसाबमा मोडल एकदम मैले मान्ने मान्छे शङ्कर विशी बाँकी यहाँले अघि भन्नुभयो अरू भाइहरूको नाम लिनुभएको थियो होइन सबै भाइ बहिनी हुन् पछि काम गरे गरिरहेछन् अहिले तर त्यसलाई म के भन्छु सम्मान व्यक्त गर्छु हरेकको तपाईँको नसिबमा जति छ त्यति तपाईँले पाउने हो मलाई भगवान्ले मेरो नसिबमा जति दिएको छ नि मैले त्यति पाउने हो त्यसमा खुसी हुन सिक्नुपर्छ त्यो कारणले गर्दाखेरि जति मैले काम गरेको छु म एक हिसाबले सेटिस्फाइड छु म आफ्नो कर्मप्रति सेटिस्फाइड भयो भने बाँकी त भगवान्ले जति दिन्छन् त्यति नै हात थाप्ने हो हात थाप्ने हो र तर हात थाप्ने भने फेरि कर्म गर्न छोड्ने होइन यहाँले भन्नुभयो नि कस्तो खालको भिडियो भन्दाखेरि क्यानभास अलिकति अलि म क्यानभास अलिकति बिग सोध्छु ठिकै छ तपाईँले काम गर्नुभएको अर्को भिडियो हामी हेर्छौँ यतिखेर सुनिल गिरीकै गीत छ असाध्यै राम्रो भिडियो असाध्यै मिठो गीत है यही म्युजिक भिडियोसँगै हामी ब्रेकतिर जान्छौँ ब्रेकपछि पुनः उपस्थित हुनेछौँ अहिलेलाई म्युजिक भिडियो पुनः स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ हामीलाई जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत पनि हेरिराख्नु भएको छ मैले हेरेको थिएँ अघि तपाईँको कमेन्ट प्रश्नहरू रहेनछ है त्यो कारणले आज मैले राखिनँ तपाईँको कमेन्टलाई 89.1 मेगाहर्स रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ आजको बसाइमा विगत लामो समयदेखि म्युजिक भिडियोकै क्षेत्रमा साइड डान्सरको रूपमा होस् भिडियो निर्देशकको रूपमा होस् टेली चलचित्रमा हास्य कलाकार एउटा पात्रको रूपमा होस् अनवरत रूपमा अगाडि बढिराख्नु भएको नाम दिपेन्द्र तिमल सिन्हा म्युजिक भिडियो नृत्य निर्देशक कलाकार आजको बसाइमा हुनुहुन्छ पुनः स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच शुभाजी त्यसै गरी जनता टेलिभिजनको पर्दामा यतिखेर लोकमाला कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा मेरो पनि नमस्कार तपाईँलाई झट्ट हेर्दाखेरि डान्सरको रूपमा धेरैले चिन्नुहुन्छ निर्देशकको रूपमा भन्दा किन मेरो छाप त्यही बस्यो म अलिकति एक्स्ट्रा मेरो लुक्स अलिकति एक्स्ट्रा थियो म अरूभन्दा के अरू धेरै छन् नि त यहाँ म मेरो चाहिँ लेभलका साथीभाइहरू अहिले कहाँ छन् मलाई थाहा छैन तर म आज पनि यही इन्डस्ट्रीमा छु दुःख गरिरहेछु मेरो कर्म गरिरहेछु अझै पनि म गिर्सिरहेछु आफ्नो केही पहिचान पाउनको लागि म लागिपरिरहेछु डटेर लागिरहेको छु म कतै भागेको छैन म कहीँ गएको छैन यही लाइनमा छु र यहीँ बसेर यहीँ कर्म गरेर खाइरहेछु लाएर हिँडिरहेछु तपाईँहरूकै माझमा छु तर एक्स्ट्रा लुक्स देखिन्छ त्यस कारणले पहिलादेखि देखेका मान्छेहरूले चलचित्रको पर्दामा जब डिजिटलाइज भयो नि डिजिटलाइज भएपछि पहिला डान्सरहरू चिनिँदैन थियो जस्तो राजेश समालदाई आदरणीय मानक राज समालदाई धीरेन साक्य चाहिँ हाम्रो रमेश सुप्रेती दाई श्रीकृष्ण दाई दिलीप दाईहरू नाच्दाखेरिको पालामा त्यो कहाँ नाचिरहेको छ ऊ म भन्दा भन्दै जान्थ्यो अहिले डिजिटलमा के आएको छ भने डान्सर शुद्ध क्लियर देखिन्छ क्या त्यो राम्रो कुरा छ अनि त्यस्तै डिजिटलमा आउँदै गर्दाखेरि मैले त हुन त डिजिटल फर्मेट आउन थालेपछि मैले अहिले एज अ डान्सरको रूपमा काम गर्न छोडेकै 10 वर्ष भइसक्यो छोडेको त्योभन्दा अगाडि गरियो 5-7 वर्ष काम गरियो त्यो काम गर्दै गर्दाखेरि म एक्स्ट्रा लुक्स देखिन्थेँ मलाई दर्शकले पनि चिन्नुहुन्थ्यो आउट अफ भ्याली चाहिँ पोखरा इलाम पूर्व पश्चिम सुटिङ जाँदाखेरि कतिपय नयाँ हिरोहरूलाई चिन्नुहुन्नथ्यो मलाई चिन्नुहुन्थ्यो उहाँले रिकग्नाइज गर्नुहुन्थ्यो मलाई खुसी लाग्थ्यो तपाईँ त कस्तो राम्रो नाच्नुहुन्छ भन्नुहुन्थ्यो अब म हिरो त होइन म त एउटा डान्सर मात्रै हुँ तैपनि उहाँहरूले चाहिँ त्यो चिनेर चाहिँ मलाई प्रशंसा गरिदिँदाखेरि त्यतिखेर नि लाग्थ्यो म हिरै भए क्या जस्तो पनि फिल हुन्थ्यो तपाईँको धर्मपत्नी पनि डान्सर हुनुहुन्छ मेरो हजुर धर्म हुनुहुन्छ कि हुनुहुन्न मेरो मिसेस हजुर एक्ज्याक्टली म चाहिँ म म्यारिड हो होइन त्यो पनि लभ म्यारिज गरेको 12 वर्ष भइसक्यो मैले म्यारिज गरेको त्योभन्दा अगाडिदेखि भनौँ 15 वर्षदेखि मैले चाहिँ इन्टरकास्ट म्यारिज हो मैले भक्तपुरको नेवार समुदायमा हुर्किएकी चाहिँ नेवारको चेलीलाई नेवार समुदायको चेलीलाई मैले माया गरेर चाहिँ मेरो परिवारमा भित्राएको धेरैवटा म्युजिक भिडियोमा तपाईँहरू दुईजनाको जोडीलाई पनि देखिन्थ्यो क्या वास्तवमा उसले
त्यतिखेर हिटहिट गीतहरुमा पनि मोडलिङ गर्नु भएको छ उहाँले हैन उहाँ स्याड गीतहरुमा जमि सक्नु भएको थियो हामीले अलि सामान्य यसो एक दुईटा मात्र खेलेको छौ त्यस्तो विधि चाहिँ भएको अब उहाँलाई चाहिँ अगाडि नल्याउने मलाई ल्याउन मन छ तर ल्याइदिने हजुरको हातमा अरे मैले हजुर आफै सजग हो गायिका हो हैन भन्नु हो मैले त तपाईसँग सहकार्य गर्छु यसपछिको मेरो दोहोरी गीत एकदमै आशा लाग्दो अब हुँदैछ काम तपाईसँग मैले काम गर्छु मैले यही वचन दिइसके काटेर राख्नु होला हैन भिडियो काटेर सोबाजी यो के हो मैले धोका दिन्न कसैलाई पनि थ्यांक यू सो मच दिएको वचन मैले कहिले पनि फिर्ता माग्दिन इट्स माय प्लेजर थ्यांक यू सो मच अब कार्यक्रमको अन्त्यतिर छौ असाध्यै रमाइलो लाग्यो तपाईसँग तपाईको कामको हिसाबले मसँग धेरै प्रश्नहरु थिए तर आजको समय निकै नै छोटो रह्यो जाँदा जाँदा के भन्न चाहनुहुन्छ मलाई खास आजको बसाई हुन त 45 मिनेट हुन लाग्यो होला मनमा कुराहरू धेरै थिए जुन एकैचोटि बिसायो भने पनि फेरि भोलि के बोल्ने भन्ने हुन्छ भोलिको दिन पनि समय मिलेको खण्डमा फेरि यसै गरी चाहिँ सामालाप गर्न पाइयोस् भेट्न पाइयोस् आफ्ना कुराहरू राख्न पाइयोस् कुरा धेरै छन् सङ्घर्षका कथाहरू धेरै छन् म त एउटा सङ्घर्षशील मान्छे सङ्घर्ष गरेर चाहिँ यो क्षेत्रमा अझै सङ्घर्ष गरिरहेको छु मेरो सङ्घर्ष सकिएको छैन अब बल्ल सुरुवात भएको छ यहाँलाई मैले बताउन चाहेँ चाहिँ यो राष्ट्रिय टेलिभिजन मार्फत नै बताउन चाहेँ म यो छाडी अस्ति नै 2078 साल चैत्र 19 गतेदेखि नेपाल चलचित्र नृत्य सङ्घको महासचिवमा मैले चाहिँ म चयन भएको छु अझै मेरो जिम्मेवारी चाहिँ अझै बढ्दै गएको छ सङ्घ संस्थाहरू मार्फत अथवा चाहिँ लोकदोरी प्रतिष्ठानमा पनि हामी बागमतीको चाहिँ एउटा चाहिँ प्रदेशमा चाहिँ सदस्य छौँ होइन यहाँहरूसँग सँगै बसेर काम गर्न पाउँदा कुराकानी गर्न पाउँदा खुसी लाग्छ आनन्द मिल्छ तर त्यही हो कुराहरू धेरै छन् तर अब यही हो यही क्षेत्रमा यस्तो पनि हो क्या दिपेन्द्रजी मैले समय एकदमै छोटो छ अवार्डकै कुरा गर्ने हो भने तपाईँले धेरै अवार्ड पाइसक्नु भएको छ तपाईँको कामबाट तपाईँले अवार्ड थुप्रै लिइसक्नु भएको छ यति हो कि दिपेन्द्र तिमल सिन्हाले 21 वर्षसम्म पनि निरन्तर चलचित्रमा दोहोरीमा पपमा आधुनिकमा काम गरिराख्दाखेरि पनि एक छत्र एकपटक त उहाँले राज गरिदिनु भए हुन्थ्यो यहाँको जो इच्छा आशीर्वाद अथवा जुन यहाँको मनोकाङ्क्षा छ त्यो सायद एक दिन पुरा हुनेछ र म त्योमा तत्पर नै हुन्छु जस्तो मैले एक दर्जन चलचित्रमा चाहिँ मैले आफैले फुल कोरियोग्राफी गरेको छु म्युजिक भिडियोमा हजारको सङ्ख्याभन्दा माथि क्रस भइसकेका छन् कतिपय चलेका छन् कतिपय नचलेका छन् सबै चल्छन् भन्ने छैन अब भोजपुरीमा चाहिँ मैले 150-200 चलचित्रमा मेरो गुरुबाको असिस्टेन्ट गरेँ म आफैले कोरियोग्राफी एक दर्जनमा गरेँ त्यसपछि चलचित्र गीतहरू मैले लगभग 100 सङ्ख्यामा चलचित्रहरूमा नृत्य गरेँ नृत्यको नृत्य कलाकारको रूपमा काम गरेँ तर म यो क्षेत्रमा सबैभन्दा माया गर्ने त्यो नृत्य कलाकारलाई किनभने म त्यो ठाउँबाट आएको हुँ त्यहाँनिर धेरै दुःख छ पीडा छ तर यो होइन कि म पनि त्यहाँ नृत्य गर्दै जाँदाखेरि मैले केही नपाएर खान नपाएर म लाउन नपाएर मसँग केही नभएर होइन सुरुवात कहाँबाट गर्ने त द्याट्स अ ग्रेट प्लेटफर्म भन्ने हिसाबले म त्यहाँ गरेँ र आज जनता टेलिभिजनको पर्दामा यो लोकमाला भन्ने कार्यक्रममा चाहिँ हाम्रो बहुचर्चित गायिका लोकमाला कार्यक्रममा त्यही त लोकमाला कार्यक्रममा यहाँसँग चाहिँ भलाकुसारी गर्न पाउँदा म एकदम चाहिँ खुसी छु यहाँले दर्शक मार्गमा मेरो बारेमा केही कुराहरू राख्न दिनुभयो अवसर दिनुभयो त्यसपछि मेरा दुई चारवटा कुराहरू राख्न पाएँ र दर्शक पनि नजिक हुने एउटा चाहिँ अवसर दिनुभयो त्यसको लागि र लोकमाला टिमको सम्पूर्ण प्राविधिक चाहिँ मित्रहरूलाई आदरणीय सरहरूलाई त्यसै गरी सम्पूर्ण टेलिभिजन टिमलाई र यहाँलाई विशेष गरी शोभा त्रिपाठीजीलाई मेरो एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु धेरै धन्यवाद मैले भनेका कुरा एकदिन छिट्टै देख्न पाइयोस् शुभेच्छा शुभकामना धन्यवाद थ्याङ्क यू सो मच आजको बसाइमा हामीसँग म्युजिक भिडियो नृत्य निर्देशक दिपेन्द्र तिमल सिन्हा स्वयं कलाकार हुनुहुन्छ उहाँलाई सायद नदेख्ने कोही पनि हुनुहुन्न उहाँको एकताका कपाल लामो थियो हामीले धेरै चलचित्रमा चाहिँ उहाँको डान्स पनि हेर्न पाउँथ्यौँ उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै आफ्नो ख्याल राख्नुहोला भोलि भाइबर कलमा हाम्रो भेटघाट हुनेछ आजलाई धन्यवाद नमस्कार